चाहिँ हाम्रो त्यति रेडी भइसकेको छ। अहिले चाहिँ म यहाँ त्यति खाँदैछु। एकदम दामी भएछ। यहाँ चाहिँ पूजा गर्न रेडी हुँदैछ। कोपा पापा दिक्कु काका हुनुहुन्छ। त्यही त हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ यहाँ हाम्रोमा पूजा गर्दै हुनुहुन्छ पापा र कोपाले। र लोकल भालेको चाहिँ तिते बनाउने भन्ने प्लान छ कि कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। हेर्दै गर्नु होला। खुट्टा धोइदिएर भयो खै अर्को चाहिँ दिएको नि दुइटा मात्रै दुइटा ए पूजा गर्नु दुइटा भयो। यहाँ चाहिँ पूजा गर्न रेडी हुँदैछ। कोपा पापा दिक्कु काका हुनुहुन्छ। भाले तिनवटा त दुइटा नि नानी, त्यसलाई त पक्क चढाउनु पर्यो। डिममा खोजी पठाउँछ पापा काकाले पोल्ट्याउनुहुन्छ भाल। त्यति खेलाउँदा हुन्छ होला। यो त अब लाँदा हुन्छ लौ त भयो होइन। यो चाहिँ तिते अब यसलाई चाहिँ केलाएर मासुसँग पकाएर खाने हो गाइस। यो तेल धमाधम हुँदैछ, पोल्नु हुँदैछ पापा र काकाले।
इत्रो इत्रो है तो भुतला है गर्दा अघि त लासँग त ठुलो अ नि ठुलो थियो अहिले भुतला खेलाउँदा त सानो सानो अभिषेक खाजा मार दिन्छ अब लोकलको मासु पकाउनलाई तेल रेडी हुँदैछ ए लर्ड यहाँ चाहिँ अहिले लोकल भालेको मासु राख्दैछ है गाइस
لا تجيء
أنتي أمبر تيتي ريدي بيشينسا. Finally guys أمبر تيتي ريدي بيشينسا. يا مالي خانة لايسو. كوستو ريشا. Well guys أنتي مالي تيتي. خادشو. كدوم داني هذا.